नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। केरुङ रेलमार्गको जवाब पर्खदै नेपाल। 72 किमी लामो रेलमार्गको 90% हिस्सा सुरुङमा। 70 मिटर अग्लो पुल, स्टेसन पनि पुलमाथि नै। मेसिनबाटै दुना टपरी उत्पादन गरेर मनग्गे कमाउँदै धनगढीका महिला उद्यमी गाउँमै सृजना गर्दै रोजगारी। माइती घरमा आन्दोलन गरिरहेका उखु किसान वास्तविक किसान नै नभएको चिनी उद्योगीहरूको आरोप। इन्द्रा सुगर मिल्स, अन्नपूर्ण सुगर मिल्स र श्रीराम सुगर मिल्समा समस्या रहेको उखु किसानको दाबी। सिंहदरबार खोज्दै काठमाडौँ उत्रिए उखु किसान। उखुको 90 करोड भुक्तानी गर्न आलटाल गरेपछि किसान आजी। र बागलुङका फूलप्रसाद बिक्री गर्ने व्यापारीद्वारा कोरोनाको कारण व्यवसाय चौपट भएको भन्दै सटर भाडा मिनाहा गरिदिन आग्रह। 14 लाख रुपियाँसम्म घाटा बेहोर्दै फूलप्रसाद व्यवसायी। बिजनेस टुडेको सुरुमा केरुङ रेलमार्ग सम्बन्धी समाचार। बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन प्रतिवेदन डेस्क स्टडी रिपोर्ट 2 वर्ष अगाडि नै नेपाल सरकारलाई बुझाएको चिनिया पक्षले फिल्ड सर्वेलाई भने टार्दै आएको छ। परियोजनाको काम अगाडि बढाउन नेपालले गरेका पत्रचारको समेत चिनिया पक्षले जवाफ दिएको छैन। चीनको स्वशासित प्रान्त तिब्बतसँग काठमाडौँलाई जोडेर पार वहन व्यापारलाई सुगम बनाउने भन्दै प्रस्तावित काठमाडौँ केरुङ रेलमार्गको फिल्ड सर्वे कोरोना महामारीको अन्त्य लगत्तै सुरु गर्ने चिनिया आश्वासन भएको भए पनि त्यसबारे ठोस कार्ययोजना भने नआएको नेपाली अधिकारीहरूले बताएका छन्। उक्त रेलमार्गका लागि चिनिया पक्षले तयार गरेर नेपाल सरकारलाई बुझाएको डेस्क स्टडी रिपोर्टलाई समेत गोप्य नै राखिएको छ। चिनिया पक्षले नै फिल्ड सर्वेको प्रतिवेदन आउनु अघि रिपोर्ट सार्वजनिक गर्न नपाइने शर्त राखेका कारण रेल विभागकै सम्बद्ध अधिकारी समेतले उक्त डेस्क सर्वे रिपोर्टको अध्ययन गर्न पाएका छैनन्। यो रेल परियोजनाका लागि सम्भाव्यता अध्ययनका क्रममा गरिने 2 अध्ययन मध्येको एउटा डेस्क स्टडी चीनकै फर्स्ट सर्वे एन्ड डिजाइन इन्स्टिच्युटले तयार पारेको हो। करिब 3 महिना अध्ययन गरेर तयार गरिएको रिपोर्टले केरुङ काठमाडौँ रेल परियोजना सम्भव देखाएको हो। चिनिया पक्षले बुझाएको उक्त प्रतिवेदनका अनुसार 72 किलोमिटर लामो उक्त रेलमार्गको 90% हिस्सा सुरुङले ओगटेको हुनेछ। 2 खर्ब 56 अर्ब रुपियाँ लागत अनुमान गरिएको यो परियोजना अन्तर्गत रहने 7 वटा सुरुङ मार्ग मध्ये सबैभन्दा लामो 19 किमीको सुरुङ हुनेछ भने त्यसपछिका क्रमशः 10, 8 र 7 किलोमिटर लामो सुरुङ बन्नेछन्। यसरी निर्माण हुने सुरुङ पहाडको टुप्पोबाट करिब 2 किलोमिटर मुनि हुनेछन्। त्यसैगरी रेलमार्गको 4 किलोमिटर खण्ड पुलमा हुनेछ। यो मार्गमा बनाइने पुल झण्डै 70 मिटर उचाइसम्मका हुनेछन्। रेलमार्गमा पर्ने 4 वटा स्टेसनहरूमध्ये एउटा सुरुङभित्र रहनेछ भने केरुङ टोखा र बाटोको बीचमा एउटा रहनेछ। टोखामा बन्ने स्टेसन भने पुलमाथि रहनेछ। कैलालीको धनगढी उपमहानगरपालिका 14 फुलबारीका महिलाले दुना टपरी उद्योग सञ्चालन गरी राम्रो आम्दानी गर्न थालेका छन्। धेरै लगानी नलाग्ने, आय आर्जन गर्न पनि अरूको भर पर्नु नपर्ने र कच्चा पदार्थको रूपमा जङ्गलमा सहजै पाइने सालका पातका दुना टपरी बनाउने उद्योगले राम्रो आम्दानी दिन थालेपछि उनीहरूको जीवनशैलीमा समेत परिवर्तन आएको छ। एक रिपोर्ट। 3 वर्ष पहिला समूह बनाएर दुना टपरी उद्योग सञ्चालन गरे पनि अहिले आएर कैलालीका स्थानीय महिलाहरूले व्यक्तिगत लगानीमा सालका पातहरूको दुना टपरी बनाउने उद्योग सञ्चालन गरिरहेका छन्। थोरै लगानीमा दुना टपरी बनाउने मेसिन खरिद गरी व्यवसाय सुरु गरिएको हो। दुना टपरीको बिक्रीबाट घर खर्च चलाउन उनीहरूलाई सहज भएको छ भने दिन प्रतिदिन आम्दानी पनि बढिरहेको छ। जब मैले यो उद्योग चलाएकोदेखि चाहिँ मैले घर खर्च चाहिँ मजाले टारेको छु। एकदम बच्चालाई फी दिनेदेखि ट्युसन पढाउनेदेखि लिएर घरमा अब बच्चालाई सानोतिनो खर्च हुने सम्पूर्ण कुराहरू मैले थामेर मेरो श्रीमानले कमाएको चाहिँ मैले एउटा घरमा लगानी लगाएँ र अलिकता खेतमा अलिकति खेततिर पनि लगानी लगाउन पाएको छु। अब जस्तै जग्गा जमिनमा अलिकति हाल्न पाएको छु, त्यतिमै खुसी छु।
टपरीको बनावट अनुसार 80 पैसादेखि 3 रुपैयाँसम्म मूल्य पर्ने दुना टपरीका लागि कच्चा पदार्थ भने स्थानीयबाट खरिद गर्ने गरेको उद्योग सञ्चालकहरूले बताएका छन्। अहिले उद्योगमा दैनिक 1000 थानभन्दा बढी दुना टपरी उत्पादन गरिएको सञ्चालकको भनाइ छ। उत्पादित वस्तुको माग बजारमा अत्याधिक रहेको र आपूर्ति गर्न समेत भ्याइ नभ्याइ भएको छ। विवाह, भोज भतेर तथा व्रतबन्धमा प्रयोग हुने दुना टपरी कैलाली जिल्लाभरका स्थानीयहरूले प्रयोग गर्न थालेका छन्। कच्चा पदार्थ बिक्रीबाट स्थानीयले पनि प्रति व्यक्ति दैनिक 300 देखि 500 सम्म आमदानी लिने गरेका छन्। फुर्सदको समयमा गोठालो जाँदा अर्थात् घरमा बस्ने बुढापाकाहरूले पनि काम गरेर राम्रो आमदानी लिइरहेका छन्। प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जिल्लामा सञ्चालित 2वटा उद्योगबाट 40 देखि 45 जना महिलाहरूले रोजगारी पाइरहेका छन्। गाउँघरमै फुर्सदको समयमा आय आर्जन गर्न पाएकोमा स्थानीय पनि खुसी छन्। फुर्सदको बेला स्थानीय स्तरमा सालका पात टिप्ने र टपरी बनाउने काम पाएपछि आय आर्जनमा सहज भएको स्थानीयको भनाइ छ। अहिले अब हामीले यो दुना टपरी चाहिँ अब यहाँ उद्योग खोलेकोदेखि चाहिँ हाम्रो घर खर्चहरू चलिरहेको छ। सबैजना लागिरहेको छ, कोही जङ्गल जाने, कोही अब खिच्ने गाँच्ने त्यस्तै भइरहेको छ। घर खर्चहरू चलिरहेको छ। खुसी हुनुहुन्छ हैन? खुसी छु एकदम। अब पहिला त्यतिकै बसिरहेको थियो, अहिले चाहिँ अब यसो बस्ने समयमा चाहिँ पाइरहेको छ काम। खुसी नै छु। विद्युतको भोल्टेज कम हुँदा भने केही समस्या भएको उद्योग सञ्चालकहरूको गुनासो छ। हरेक दिन नेपालीहरू रोजगारी गर्न छिमेकी मुलुक भारत जाने गरेका छन्, तर व्यवसाय गर्न ठूलै लगानी चाहिन्छ भन्नेहरूको लागि यी महिलाहरू उदाहरणीय बनेका छन्। यस्ता ससाना लगानीकर्ताहरूले गरेर व्यवसायलाई पनि सरकारले प्रोत्साहन गर्न जरुरी छ। कैलालीबाट श्रवण देवाको रिपोर्ट। बर्दघाट सुस्ता पूर्व नवलपरासीको मध्यबिन्दु नगरपालिका 10, 12 र विनय त्रिवेणी गाउँपालिकाको मधुवन जोड्ने आरुखोला तमासपुर हुँदै मधुवन जोड्ने सडक कालोपत्रेको काम सुरु भएको छ। गत वर्ष टेन्डर भए पनि कोरोना महामारीको कारण समयमा काम गर्न नपाएकोले अहिले काम सुरु गरिएको हो। पुष मसान्तसम्म समय भएकोले समयभित्रै काम सम्पन्न हुने सडक डिभिजन कार्यालय बुटवलले जनाएको छ। म्याथ त अब यस्तो यो कोभिड-19ले गर्दा अलिकति समस्या चाहिँ परेकै हो। 5-6 महिना जति चाहिँ अब निर्माण सामग्रीहरूको अभाव अनि लेबरहरूको अभाव, इक्विपमेन्टहरूको अभावले गर्दा समस्या परेको। मन्त्री परिषदको निर्णयले नै 6 महिना म्याथ थप गर्ने भन्ने हिसाबले म्याथ थप भएको र अहिले त्यसको पुष मसान्तसम्म म्याथ भएकोले अहिले काम गराइरहेका छौँ हामीले। यो वर्ष आरुखोलादेखि तमासपुरसम्मको 6 किलोमिटर सडकमा कालोपत्रे गराउने नगरपालिकाको योजना रहेको छ। यो सडकको स्तर उन्नति र कालोपत्रे भएपछि यस क्षेत्रमा बसोबास गर्ने हजारौं किसानहरूलाई आफूले उत्पादन गरेका कृषिजन्य उत्पादन बजारसम्म पुर्याउन सहज हुनेछ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। माइती घरमा आन्दोलन गरिरहेका उखु किसान वास्तविक किसान नभएको चिनी उद्योगीहरूले आरोप लगाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको छलफलमा उद्योगीहरूले मन्त्री लेखराज भट्टलाई माइती घर मण्डलामा आन्दोलन गर्न आउने व्यक्तिहरू उखु किसान नभएको बताएका हुन्। उहाँहरूको भनाइअनुसार किसानको त्यो पर्चीहरू अथवा भाउचर जो छ त्यो चाहिँ बिचौलियाहरूले किनेको भाउचरहरू 8 करोड त्यो अलग प्रकृतिको हो। त्यो जोड्दा किसानले पाइसके यो बिचौलियालाई दिनुपर्ने हो 8 करोड। त्यो हामी हाम्रो प्रोसेसमा 25 अरू किसानहरूको भुक्तानी गरिसकेपछि अनि दिन्छौँ भनेको छ। श्रीरामको अघि किसानलाई किसानको नाममा आउने किसानलाई नै ठग्ने प्रकृतिका बिचौलियाहरू पनि रहेछन् भन्ने उहाँहरूबाटै थाहा पायौँ। यो खालको भाउचर हुन्छ है। यो किन्ने जस्तो 100 रुपियाँको यो भाउचर छ भने 50 मा किन्ने अनि यहाँ आएर माइती मण्डलामा बस्ने किसान सङ्घर्ष समितिको नाममा अनि व्यापार गर्ने भन्ने कुरो मेरो कुरो होइन कि उहाँहरू मिल मालिकले भनेको आरोप लगाएकी कुरो हो। त्यो भएर तपाईँहरू आफ्नो तर्फबाट अलि
अन्वेषण गर्नु पर्यो त्यो। यति बेला आफ्नै बालीको पैसा उठाउन सरकार गुहार्न दोस्रो पटक कृषकहरू काठमाडौँ आएका छन्। चिनी मिल मालिकहरूले उखुको 90 करोड भुक्तान गर्न आलटाल गरेपछि आजित भएका उखु किसान यति बेला सिंहदरबारको ढोका ढकढक्याउन काठमाडौँ उत्रिएका छन्। एक रिपोर्ट। यति बेला आफ्नै बालीको पैसा उठाउन सरकार गुहार्न दोस्रो पटक कृषकहरू काठमाडौँ आएका छन्। चिनी मिल मालिकहरूले उखुको 90 करोड भुक्तानी गर्न आलटाल गरेपछि आजित भएका उखु किसान यति बेला सिंहदरबारको ढोका ढकढकाउन काठमाडौँ उत्रिएका छन्। हुन त मुलुककै अर्थतन्त्रको प्रमुख आधार मानिएको कृषि क्षेत्रको सम्वर्धनमा मौखिक चासो राख्नु बाहेक सरकारले व्यवहारमा आफ्नो खरो सरोकार भने देखाउन सकेको छैन। त्यसैले पनि किसानको प्रमुख नगदी बालीको रूपमा रहेको उखु र यसको प्रतिफल पाउनबाट वञ्चित किसान सरकारको चासोभित्र परेको पाइएन। त्यसैले पनि होला उखु किसानले समस्या खेपेको पनि धेरै वर्ष भइसक्यो। गत वर्ष पनि मिल साहुहरूले आफ्नो उत्पादनको पैसा नदिएको गुनासो बोकेर किसानहरू पुसको ठण्डी पनि नभनी नाङ्गा खुट्टा काठमाडौँ उत्रिएका थिए। सरकारको गुलियो वचन पाएर फर्किएका किसान उखुको नयाँ क्रसिङको सिजन सुरु भइसक्दा पनि पुरानो पैसा नपाएको पीडा बिसाउन पुनः काठमाडौँ उत्रिएका छन्। उखु किसानका अनुसार चिनी मिल मालिकहरूसँग उनीहरूको 90 करोड रुपियाँ पुरानै बाँकी पनि छ। सरकारको सम्बद्ध निकाय वा चिनी मिल मालिकहरूले उखु किसानको समस्यालाई बुझिदिएको मात्रै भए पनि यो ठिहीमा किसानले दुःख उठाउनु पर्ने थिएन। गम्भीरतापूर्वक लिएको भए पनि यति गम्भीर अवस्था हुने थिएन। चिनी मालिकहरू तस्करीको चिनीको कारण आफ्नो उत्पादन बिक्री नभएकाले किसानको पैसा समयमा तिर्न नसकेको भन्दै आएका छन्। यो स्थितिमा सरकारले दुवै पक्षलाई परेको मर्का बुझेर किसानको पसिनाको मोल पनि नडुब्ने, चिनी उत्पादकलाई पनि बजारको समस्या नपर्ने वातावरण बनाउने दायित्व सरकारको हुन्छ। तर सोचे जस्तो भूमिकामा सरकार भने देखिन सकेन। अझ किसानको लागि त सरकार हुनु र नहुनुको कुनै अर्थ नै रहेन। नत्र 2076 सालमा सरकारसँग गरेको सम्झौता कार्यान्वयन गर्न सङ्घर्ष गर्नुपर्ने थिएन। पछिल्लो समय 1 वर्ष अघिको सम्झौता कार्यान्वयनको माग राख्दै किसानहरूले काठमाडौँमा आन्दोलन थालेपछि नक्कली समर्थकका स्वरहरू पनि सुनिन थालेका छन्। आन्दोलनकर्मीका समर्थनमा सरकारका मन्त्रीहरू र विभिन्न राजनैतिक दलका नेताका स्वर सुनिन थालेका छन्। उखु किसान र चिनी कारखानाको व्यवस्थापन एक अर्कामा निर्भर छन्। किसानले उखु बाली लगाउने छाडे भने चिनी कारखाना स्वतः बन्द हुनेछन्। यस्तै चिनी कारखाना बन्द भए किसानहरूको उखु पनि बिक्ने छैन। त्यसैले अनुन्यासित सम्बन्ध भएका किसान र कारखाना प्रबन्धकहरूले आपसमा बसेर समस्या सल्ट्याउने प्रयास गर्नु उचित हुनेछ। सबैभन्दा राम्रो त अहिले सरकारले कोभिड-19 को संक्रमणलाई समेत ध्यानमा राखेर आन्दोलन नचर्किँदै किसान र चिनी कारखाना मालिकहरूलाई सँगै राखेर वार्ता गराउने, दुवै पक्षको अहित नहुने गरी सहमतिमै समाधान निकाल्नेतर्फ सरकारवाला निकायको ध्यान जानु आवश्यक छ। तर किसानलाई गत सालकै जस्तो उधारो चेक दिएर विदा गर्ने दृष्टता भने कहीँ कतैबाट हुनुहुन्न। सरकारले समयमै सोचोस्। किसानसँग जिद्दा संसार छ, हार्नलाई केही छैन। नेपालकै प्रसिद्ध शक्तिपीठ मध्येको बागलुङ कालिका मन्दिरको प्रवेशद्वारमा फूल प्रसाद बिक्री गर्ने व्यवसायीले कोरोनाको कारण व्यवसाय चौपट भएको भन्दै सटर भाडा मिनाहा गरिदिन आग्रह गरेका छन्। विश्वव्यापी कोरोना महामारीको कारण सरकारले मठ मन्दिर प्रवेशमा निषेध गरेपछि त्यसको प्रत्यक्ष मारमा व्यवसायी परेका हुन्। एक रिपोर्ट। मासिक 22,000 देखि माथि सटर भाडा तिरेर फूल प्रसादको व्यापार गर्ने बागलुङका व्यवसायीहरू लामो समयको बन्दाबन्दीले भाडा कसरी तिर्ने भन्ने चिन्तामा छन्। गत चैत दोस्रो साताबाट बन्द भएको मन्दिर कार्तिक 10 पछि खुले पनि सोचे अनुसारको व्यापार हुन नसकेको व्यवसायीको गुनासो छ। लामो समय मन्दिरमा भक्तजनहरूलाई फूल प्रसाद बिक्री गरेर बस्दा कहिले यस्तो समस्या नपरेको व्यवसायीको भनाइ छ। व्यापार हुने समय भनेको चैते दशैं र बडा दशैं भए पनि कोरोनाको कारण बन्द
भएपछि आफूहरूले ठूलो घाटा बेहोर्न बाध्य भएको उनीहरूको गुनासो छ। लकडाउनले गर्दा पूजाको लागि प्रसाद, नरिवल जस्ता कच्चा पदार्थ बिग्रिएर 14 लाखसम्म घाटा भएको व्यवसायी बताउँछन्। आयो भने हामी धेरै मर्कामा परिन्छ, विस्थापितै हुन्छ भनौँ न, सरकारले अब समितिले अहिलेसम्म राम्रै गर्नुपर्छ, अनि विचार गर्नुहुन्छ भने अब धेरै सबैले आश गरेर बसेको छ। त्यही पनि अब 2-3 बार मात्रै पेपर गरिन्छ, अब त्यहाँबाट पेपर छैन। अब मर्कामा धेरै परिन्छन् पनि। अब समितिले के भन्नुहुन्छ भाडाको कुरामा अहिले केही भन्ने होइन, 3 महिनाको मिनाए गरिदिनुहुन्छ, असारसम्मको मिनाए नै छ। त्यहाँ अन्त यताको हामीले भाडा तिरेका नि छैन। अहिले व्यापार कस्तो छ? व्यापार यो 2-3 सिजन 2-3 बार भयो बाबु, व्यापार अलिअलि। मन्दिर प्रवेशद्वारमा करिब 1 दर्जन बढी सटरमा फूलप्रसादको व्यापार हुने गरेको छ। कार्तिक पहिलो साता सरकारले लकडाउन खुकुलो बनाएर अन्य व्यापार व्यवसाय सञ्चालन भए पनि मठ मन्दिरमा प्रवेश निषेध गरेपछि बडा दशैंमा व्यापार गर्ने आशमा रहेका उनीहरू थप निराश बन्न बाध्य भएका थिए। चैते दशैंको आम्दानीले 6 महिना र बडा दशैंको आम्दानीले बाँकी समयको भाडा पुर्याउने गरेकोमा यस वर्ष दुवै सिजन व्यापार ठप्प भएको थियो। व्यवसायीले 7 महिनाको भाडा छुट गरिदिन आग्रह गरिदिँदा कालिका भगवती व्यवस्थापन समितिले यसअघि नै वैशाख, जेठ, असारको भाडा मिनाहा गरिदिएको जनाएको छ। सरकारले 1 महिनाको घर बहाल छुट गर्न आग्रह गरे पनि आफूहरूले 3 महिनाको भाडा छुट गरेको कालिका भगवती गुठी व्यवस्थापन समितिले जनाएको छ। मन्दिर परिसरमा जुन फूल प्रसाद बिक्री गर्ने जुन सटरहरू छन् त्यसमा पनि बिस्तारै भक्तजनहरूले फूल प्रसादहरू किनेर मन्दिरमा दर्शन गर्न जाने अवस्था सिर्जना भएको छ। अहिले जुन यो 3 महिनाको भाडा हामीले मिना गरेका छौँ र लामो समय मन्दिर पनि बन्द रहिरहेको अवस्थामा सरकारले जुन लामो समय बन्द भएर जुन चल्न नसकेका जुन यस्ता क्षेत्रहरू छन् यी क्षेत्रहरूलाई एउटा राहत प्याकेज चाहिँ ल्याइदियोस् भन्ने अपेक्षा चाहिँ हामी गर्दछौँ। अहिले भने मन्दिरमा भक्तजनको बाक्लो उपस्थिति हुन थालेको छ। यातायातका साधन चल्न थालेसँगै भक्तजन पनि आउन थालेका हुन्। हामीले भगवतीको पूजापाठ यो करिब 9 महिनापछि गर्न पाइयो, साह्रै खुसी लागेको छ। भक्तजनहरू टाढा आउनुभएको छ। अझै गाउँघर पुरै खुलेको थाहा छैन, त्यही भएर अझै कम भएको छ। यो सबैले थाहा भएदेखि भक्तजनहरू धेरै आउनुहुन्छ। यहाँ 9 महिनादेखि चाहिँ रोकिएको पूजा सुरु सञ्चालन भएको छ। टाढा टाढाबाट मन्दिरमा पूजा गर्न आएका धर्मावलम्बीहरू लामो समयपछि मन्दिरमा पूजा गर्न पाएकोमा खुसी देखिएका छन् भने व्यापारी कसरी भाडा तिर्ने भन्ने चिन्तामा छन्। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। साताको तेस्रो दिन नेप्से सूचकसँगै कारोबार रकममा समेत कमी आएको छ। यस दिन नेप्से करिब 0.28%ले ओह्रालो लागेको छ। मंगलबार नेप्सेमा कारोबार सुरु भएदेखि नै सामान्य उतार चढावका बीच करिब 5 अङ्कले ओह्रालो लागेर 2061 बिन्दुमा आइपुगेको हो। कारोबारको पहिलो दिन करिब 5 अर्ब रुपैयाँ कारोबार रकम रहेको नेप्से तेस्रो दिनमा 6 अर्ब नजिक पुगेको छ। यसले नेप्सेमा कारोबार रकममा उतार चढाव भएको देखाउँछ। यस दिन 205 कम्पनीका 97,55,500 किता सेयर 47,700 पटक कारोबार भएका छन्। कारोबार भएका अधिकांश उपसूचक नकारात्मक देखिए पनि माहौली लघुवित्त वित्तीय संस्थामा भने 9% को वृद्धि आएको छ। साथै गुराँस लघुवित्त वित्तीय संस्था, उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था, ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था, नारायणी डेभलपमेन्ट बैंक र नेशनल माइक्रो फाइनान्स वित्तीय संस्था भने 9% मा उकालो लागेका छन्। मल्टिपर्पज फाइनान्स कम्पनी र सिन्धु विकास बैंक र राष्ट्रिय बीमा कम्पनी भने 4% का दरले नकारात्मक देखिएका छन्। कारोबारको तेस्रो दिन ओह्रालो लागेको नेप्से सूचकमा लघुवित्त, जीवन बीमा र बैंकिङ उपसमूह भने सकारात्मक देखिएका छन्। 9 उपसमूह भने ओह्रालो लागेका छन्। उत्पादनमूलक 115, निर्जीवन बीमा 81, व्यापार 54, विकास बैंक 24, होटल 20, जलविद्युत र अन्य 18, वित्त 6 र म्युचुअल फन्ड 0 अङ्कले ओह्रालो लागेका छन्। यस दिन नेपाल लाइफ इन्सुरेन्सले सर्वाधिक 52 करोड 38 लाख 26 हजार रुपैयाँ बराबरको कारोबार गरेको छ।
शिखर इन्सुरेन्सले अटो बिमा नयाँ योजना सार्वजनिक गरेको छ। शिखर इन्सुरेन्स र बिमा समिति बीचको सहमतिमा शिखर अटो प्लस इन्सुरेन्सको नयाँ योजना सार्वजनिक गरेको हो। शिखर इन्सुरेन्सले आफ्ना सेवाग्राहीलाई प्राथमिकतामा राख्दै सवारी बिमालाई फराकिलो बनाउँदै विगतमा 80% भुक्तानी दिँदै आएकोमा अबका दिनमा 100% नै सवारी बिमा भुक्तानी पाउने योजना सार्वजनिक गरेको हो। अब हरेक सवारी धनीहरूले सवारी साधन मर्मत गर्दाको समेत पूर्ण खर्च प्राप्त गर्नेछन्। आउने दिनहरूमा पनि अझ पनि शिखर इन्सुरेन्सले यी प्रकारका कार्यक्रमहरू अगाडि बढाएर लैजाने नै छ। हामी अरू इन्सुरेन्स कम्पनीभन्दा एक कदम अगाडि बढेर त्यो जिम्मेवारी वहन गरिकन अगाडि बढ्न चाहन्छौँ। हामी अरू इन्सुरेन्स कम्पनीहरूलाई पनि यो बाटोमा डोराउन चाहन्छौँ ताकि नेपाली जनताले अथवा बिमित जसले गरेका छन् उहाँहरू सबैले नै इन्सुरेन्स कम्पनीले अवश्य पनि इन्सुरेन्स गरेको खण्डमा हामी बिमितहरू इन्स्योर्ड हुन्छ, हामीले लगानी गरेको हाम्रो पैसा सुरक्षित रहन्छ भन्ने त्यो सोच उहाँहरूकोमा चाहिँ प्रगाढ रूपमा अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। हाम्रो चाहिँ निर्जीवन बिमा टोटल 25 अर्ब हो यो 1 वर्षको, त्यसमा लगभग 55% चाहिँ मोटर इन्सुरेन्स जान्छ र मोटर इन्सुरेन्सको क्षति कस्तो छ भने 80% क्लेम रेसियो छ। मतलब के देखिन्छ भन्दाखेरि 80% त माथि नै क्लेम रेसियो छ, तल चाहिँ छैन। र त्यसैमा पनि तपाईँलाई के छ भन्दाखेरि यो पब्लिक भेहिकलहरू जति छन् नि यातायातहरू, जुन पब्लिक यातायातहरू, तिनीहरूको त मोर देन 90% चाहिँ क्लेम रेसियो छ। त्यसकारण चाहिँ अब यो त्यति धेरै प्रफिटेबल बिजनेस पनि छैन र यसमा चाहिँ अब तपाईँहरूले विभिन्न खालका प्रडक्टहरू ल्याएर अझ बढी बिमालाई विकास र विस्तार गर्न यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ जस्तो मलाई लाग्छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। केरुङ रेलमार्गको जवाब पर्खँदै नेपाल 72 किमी लामो रेलमार्गको 90% हिस्सा सुरुङमा, 70 मिटर अग्लो पुल स्टेसन पनि पुलमाथि नै। मेसिनबाटै दुना टपरी उत्पादन गरेर मनग्गे कमाउँदै धनगढीका महिला उद्यमी गाउँमै सृजना गर्दै रोजगारी। माइती घरमा आन्दोलन गरिरहेका उखु किसान वास्तविक किसान नै नभएको चिनी उद्योगीहरूको आरोप। इन्द्रा सुगर मिल्स, अन्नपूर्ण सुगर मिल्स र श्रीराम सुगर मिल्समा समस्या रहेको उखु किसानको दावी। सिंहदरबार खोज्दै काठमाडौँ उत्रिए उखु किसान, उखुको 90 करोड भुक्तानी गर्न आलटाल गरेपछि किसान आजी। र बागलुङका फूल प्रसाद बिक्री गर्ने व्यापारीद्वारा कोरोनाको कारण व्यवसाय चौपट भएको भन्दै सटर भाडा मिनाहा गरिदिन आग्रह। 14 लाख रुपियाँसम्म घाटा बेहोर्दै फूल प्रसाद व्यवसायी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।